एवरीवन नमस्ते, यहाँहरुलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली मम्स स्टुडियोमा। अनि आज तपाईहरुको माझमा मैले रेसिपी साथसाथै मेरो सानो बेडरूम टुर लिएर आएको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अनि हजुरहरूलाई कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया मेरो कमेन्ट सेक्सनमा आएर आउनुहोस्। मेरो बेडरुम हजुरहरूको माझमा म सेयर गर्नेछु। बाहिरबाट मेरो इन्टर्न ढोका हो यो, अनि बाहिरबाट यस्तो खालको भ्यू देखिन्छ। यहाँ बिचमा गलैँचा छ, साइडमा दराज, अनि यो एउटा साइडमा बेड छ, तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूले याद गर्नुभयो होला मेरो झ्यालमा दुईवटा पर्दा, दुई रङको पर्दा लागेको छ। बेडको पछाडिको पर्दा म त्यति खोल्दिनँ, अनि त्यो अलिक बाक्लो बाक्लो पर्दा भएको कारणले म त्यो साइडमा मैले त्यो साइडमा लागेको छु। यतापट्टि चाहिँ म सुत्ने गर्छु, अनि हावा आउँदा अनि यसरी साइड गरेर राख्दा पर्दा हटाउने बेलामा एकदम इजी हुन्छ। त्यो अर्को बाक्लो बाक्लो पर्दा चाहिँ एकदमै गाह्रो हुन्छ, त्यही कारणले मैले यसरी दुईवटा गरेको छु। अनि एउटा यतापट्टि साइडमा लुगा राख्ने मेरो ह्याङ्गर छ, अनि त्यसमा साइड टेबल छ, ल्यापटप, अनि मैले पानीहरू बोतलहरू मैले त्यस ठाउँमा राखेको छु। अनि यो साइडमा मेरो दराज छ, अनि यो तल चाहिँ गलैँचा हो। गलैँचामा मैले पुरानो बेडसिट ओछ्याइदिएको छु, किनभने हाम्रो गलैँचा मैलो भयो भने हामीलाई धुन धेरै गाह्रो हुन्छ। त्यही कारणले विकली टु टाइम्स अनि हामीले यो बेडसिटलाई चेन्ज गर्न सक्छौँ, अनि हाम्रो गलैँचा पनि जस्तोको त्यस्तै सफै रहिरहन्छ। तपाईँहरूको घरमा केटाकेटी छन् भने यो आइडिया चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट हुनेछ। अनि यहाँनिर चाहिँ मेरो डेली युज हुने क्रिमहरू, नङ पालिसहरू यहाँनिर मैले राखेको छु, देख्न सक्नुहुनेछ। मेरो बानी चाहिँ के छ भने आँखा अगाडिको कुराहरू, आँखा अगाडि देखेँ भने मात्र युज गर्ने, नभए मलाई त्यो युज गर्न जागर पनि लाग्दैन। अनि त्यही भएर मैले देख्ने ठाउँमा राखेको छु। अनि यसरी मेरो गिफ्टहरू चाहिँ मैले यहाँनिर मेरो बेडमा डेकोरेट गरेर राखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँनिर एउटा सानो क्लक पनि छ, अनि यस्तो तरिकाले मेरो दराज छ। यहाँनिर म भिडियो गरिरहेको छु, देख्न सक्नुहुन्छ। एकदमै यहाँ गर्मी छ, माथि पङ्खा चलिरहेको छ, अनि कुछ यस्तो तरिकाले देखिन्छ यतापट्टि। अनि यहाँ यसको माथिपट्टि चाहिँ मैले लगेजहरू राखेको छु, अनि त्यो लगेजमा चाहिँ जाडोको जति पनि सामानहरू छ त्यही लगेजमाथि मैले राखेर दराजमाथि राखिदिएको छु। अनि यो साइडमा तपाईँले देख्नुभयो लुगा राख्ने ह्याङ्गर, अनि केही लुगाहरू, डेली युजका लुगाहरू मैले त्यहाँ कलर राखेको छु। त्यहाँपट्टि मेरो डेली युजको ब्याग छ, ल्यापटप राख्ने टेबल छ, अनि कुछ यस्तो तरिकाले मेरो बेडरुम यस्तो तरिकाले मैले म्यानेज गरेर राखेको छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कमेन्ट सेक्सनमा आएर भन्नुहोला। यहाँनिर मेन्टेन गर्नुपर्ने कुराहरू के छ, तपाईँहरूले पनि तपाईँहरूको आइडियाहरू मसँग सेयर गर्न सक्नुहुनेछ। अनि अब ढिलो नगरिकन हामी लौकाको तरकारीको रेसिपी हेर्नेछौँ। हुन्छ, यहाँनिर हामी लौकाको तरकारी बनाउनेछौँ। त्यसको लागि मैले दुईवटा आलु, लौका, टमाटर, खोर्सानी, प्याज, लसुन, अदुवालाई मजाले मैले कुटेको छु। अब हामी लौकाको सब्जी बनाउनेछौँ। लौकाको सब्जी बनाउनलाई मैले यहाँनिर कुकर लिएको छु, सानो कुकर। अनि कुकर मजाले तातिसकेपछि यसमा म तेल राख्नेछु। त्यसपछि मैले तोरीको दाना, त्यसपछि पाँच फोरन मैले यसमा राखेँ। त्यसपछि मैले मजाले तोरी अनि पाँच फोरन मजाले रातो भइसकेपछि मैले यसमा प्याज राखेँ। अब प्याजलाई मजाले मैले चलाइदिएको छु, देख्न सक्नुहुनेछ। त्यसपछि मैले अघि हामीले रेडी गरेको अदुवा लसुन कुटेर राखेको अदुवा लसुनलाई मैले त्यसमा राखेँ। हरियो खोर्सानी पनि म त्यसमा राखिदिँदैछु। अब यसलाई म मजाले फ्राई गर्छु। यो मजाले फ्राई भइसकेपछि मैले यसमा अलिकति हर्दी पाउडर राखेँ। त्यसपछि हाम्रो आलुलाई यसमा मैले राखेको छु। यो आलु र आलुलाई मजाले चलाइदिने अनि एकछिन रातो हुन्जेलसम्म हामीले यसलाई
फ्राई गर्नुपर्छ। यहाँनिर आलु फ्राई भइसकेको छ, त्यसपछि मैले हामीले काटेर राखेको लौकालाई मैले यसमा राखेँ। देख्न सक्नुहुन्छ अब यसलाई म मजाले चलाइदिनेछु। अब यसमा मैले यसमा नुन राख्न गइरहेको छु, तपाईँले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ। यसरी बनाएको लौकाको सब्जी चाहिँ मजाले पाक्छ अनि एकदमै टेस्टी पनि हुन्छ। देख्न सक्नुहुनेछ यो मजाले फ्राई भइसकेपछि हामीले यसलाई मजाले चलाउँदै यसलाई मजाले हामीले फ्राई गर्नुपर्ने हुन्छ। मजाले फ्राई भइसकेको छ, यसमा मैले जिरा पाउडर धनियाँ पाउडर राखिदिएको छु अनि यसमा म थोरै रेड चिल्ली पाउडर पनि एड गर्नेछु। देख्न सक्नुहुनेछ अब हाम्रो काटेर राखेको टमाटरलाई पनि मैले यसमा एड गरेँ। अब यसलाई मजाले म चलाएर फ्राई भइसकेको छ, हाम्रो मसला पाकिसकेको छ। अब यसलाई पकाउनलाई मैले थोरै पानी, हेर्नुहोस् मैले आधी कपको पनि आधी कप पानी राखेर यसलाई मजाले चलाएर मलाई सिटिलाइदिनेछु। यसको प्रेसर कुकरको बिर्को बन्द गरेर यसलाई हामी 10-15 मिनटसम्म मजाले पाक्न छोडिदिनु पर्ने हुन्छ। हेर्नुहोस् हाम्रो लोकाको सब्जी कस्तो राम्रो भएको छ। यो खानामा रोटीसँग भातसँग हामी जेसँग पनि खान सक्छौँ। यो एकदमै मिठो भइसकेको छ। देख्न सक्नुहुनेछ यहाँहरूलाई आजको रेसिपी कस्तो लाग्यो मेरो कमेन्ट सेक्सनमा आएर बताइदिनु होला अनि हजुरहरू पनि ट्राई गर्नुहोला।